नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसे लिएर आज पनि म नियमित प्रस्तोता सुभाष खनाल टिमको स्क्रिनमा उपस्थित भइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। म यो कार्यक्रममा साहित्यिक सर्जकहरूसँग, सिर्जना क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग उपस्थित हुने गर्छु र उहाँहरूको रचनालाई, उहाँहरूको मनोभावलाई प्रस्तुत गर्ने गर्छु। सदा झैँ आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। मकवानपुरी साहित्यमा क्रियाशील, लेखनमा लामो समयदेखि क्रियाशील व्यक्तित्व सन्तराम राई आजको कार्यक्रममा हुनुहुन्छ। झरना साहित्यिक परिवार मकवानपुरसँग सम्बद्ध उहाँ विशेष गरी कविता, गजल, मुक्तकहरू लेख्नुहुन्छ। उहाँसँग जोडिन चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। सुरुमा मुक्तकै सुनाएर सुरु गरौँ। हजुर। कहीँ कतै लेखिएन कसलाई कसको माया कति हुनुपर्छ। कहीँ कतै लेखिएन कसलाई कसको माया कति हुनुपर्छ। भन्छन् नाता गोता आफ्ना आफ्ना बिचमा त अति हुनुपर्छ। कहीँ कतै लेखिएन कसलाई कसको माया कति हुनुपर्छ। थाहै छ मातृत्वलाई बुझ्नुपर्छ, पितृत्वलाई पुज्नुपर्छ। थाहै छ मातृत्वलाई बुझ्नुपर्छ, पितृत्वलाई पुज्नुपर्छ। अब त पति बुझ्ने पत्नी र पत्नी बुझ्ने पति हुनुपर्छ। कहीँ कतै लेखिएन कसलाई कसको माया कति हुनुपर्छ। अब त पति बुझ्ने पत्नी र पत्नी बुझ्ने पति हुनुपर्छ। मुक्तक, राम्रो मुक्तकका साथ यहाँले कार्यक्रममा उपस्थिति जनाउनु भयो, धन्यवाद पनि दिन्छु। र यो पछिल्लो समय चाहिँ अलिकति समय पनि अव्यवस्थित छ भनौँ, कोरोनाको समय छ। हजुर। परिस्थिति अलिक असहज छ अनि तपाईँ सेवा क्षेत्रमा पनि, प्रशासनिक क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ। साथै लेखनमा पनि क्रियाशील हुन्छ। के गरिराख्नु भएको छ? केही लेखिराख्नु भएको छ अथवा अहिले समयले त्यस्तो वातावरण दिया छैन, के छ? धेरै समय भइसकेको छ गजल कविताहरू लेख्न सुरु गरेको चाहिँ। तर यो समय यसरी गजल लेख्छु, कविता लेख्छु भनेर बस्ने अवस्था चाहिँ छैन। अब एज अ प्रशासनिक क्षेत्रमा क्रियाशील भएको हुनाले वा एउटा गभर्मेन्टको जागिरमा आबद्ध भएको हुनाले विशेष गरी धेरै समय चाहिँ त्यतैतिर बिताउनु पर्ने हुन्छ र केही बाँकी बसेको समय पनि अब फ्युचरमा यस्तो गर्ने उस्तो गर्ने भन्दा भन्दै त्यसैमा बढी समय गएको छ। बढी समय अहिले पछिल्लो समय लेखन उति उर्वर बन्न सकेको छैन, हैन? हजुर, लेखन चाहिँ अहिले लगभग अलि सुस्त भएको छ। सुस्त भएको अवस्था। कविता लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ, मुक्तकहरू लेखिराख्नु भएको छ, होइन? यहाँको लेखन हामीले लामो समयदेखि सुन्दै पनि आएका छौँ, पढ्दै पनि आएका छौँ। अलिकति कस्ता कुराहरूले छोएपछि कविता लेख्नुहुन्छ अथवा कविताले कुन ऊर्जाले चाहिँ कविता लेखाउँछ तपाईँलाई? अब सुरुमा चाहिँ आफूभन्दा अग्रज दाजुहरूले लेखेको देखेर, सुनेर, पढेर नै ऊर्जा आयो अब लेखौँ भन्ने। अब पछिल्लो समय चाहिँ राजनीतिक अस्तव्यस्तता, मानवीय प्रवृत्तिहरूको कारणले चाहिँ अब कतै कुनै ठाउँमा विशेष घटनाले छोयो भने चाहिँ त्यो खालको घटनामा चाहिँ बसेर कविता लेखौँ न त भन्ने हुन्छ र आफै बन्छ। भनौँ कविता लेख्न परेको बेला चाहिँ वा कविताको मेटाफोर आफै बन्छ र त्यो बेला चाहिँ कविता लेखिन्छ। अब ठ्याक्कै यही समयमा लेख्छु भनेर चाहिँ बस्ने गरेको छैन। कतिपय कविहरू चाहिँ अभ्यासबाट सिर्जना गर्नुहुन्छ अथवा लेख्न बसेर, होइन, अनि आफूलाई त्यसमा चाहिँ समाहित गरेर कविता लेख्नुहुन्छ भनिन्छ। कतिपयलाई चाहिँ घटनाक्रमले झ्वाट छुन्छ, त्यसपछि कविता लेखिन्छ। त्यो कुनै म बस्छु भनेर बस्दाखेरि कविता बन्दैन भन्नुहुन्छ। तपाईँलाई कस्तो अनुभूति हुन्छ? हजुर, म पनि त्यसरी ठ्याक्कै यही बेला बसेर आज चाहिँ कविता तयार गर्छु भन्ने हिसाबले चाहिँ अहिलेसम्म लेखेको छैन। कुनै घटनाले छोयो, त्यसपछि अब एकै दिनमा वा एकै घन्टामा तयारी हुन्छ भन्ने छैन। कुनै चाहिँ मेटाफोर बन्यो, मानसिक मनमा बनिहाल्यो भने चाहिँ एकैछिनमा तयार वा 1-2 घन्टामै तयार हुनसक्छ। होइन भने चाहिँ त्यो काटछाट गर्दा मनभित्रै काटछाट हुन्छ। त्यसपछि बल्ल लेख्न मन लाग्यो भने, बल्ल मनमा आयो भने चाहिँ अनि बल्ल लेखिन्छ। कविता लेखिसकेपछि, होइन, कविताबाट फुत्किएको जस्तो अथवा त्यो चिजबाट एउटा सफोकेसनबाट उम्किएको जस्तो अनुभूति हुन्छ अथवा कस्तो अनुभूति हुन्छ एउटा कविता लेखिसकेपछि? कविता लेखिसकेपछि चाहिँ
सबैभन्दा पहिला चाहिँ आत्मसन्तुष्टि हुन्छ। मैले यस्तो लेख्न सकेँ, कम्तीमा यो घटनालाई हेरेर यस्तो लेख्न सकेँ भन्ने हुन्छ। तर विशेष गरेर फेरि आत्मसन्तुष्टिकै लागि लेखिन्छ, त्यही भएर मनमा ढुक्क चाहिँ हुन्छ, यस्तो लेखियो है भन्ने हुन्छ। एउटा कविता सुनौँ फेरि अनि हामी जोडिनेछौँ। मैले पढ्ने कविताको नाम चाहिँ अर्को आकार मान्छेको भन्ने छ। अर्को आकार मान्छेको फरक फरक आकार हुनसक्छ, त्यही सन्दर्भमा चाहिँ मान्छेको अर्को आकार कस्तो हुन्छ भन्ने। अर्को आकार मान्छेको। यो समयको आकारभित्र म अटाएको छु, यो समयको आकारभित्र म अटाएको छु। हामी समेटेका छौँ र मान्छेहरू समयको एउटा प्रकार देखिन्छ। यो समयको आकारभित्र म समेटिएको छु, म अटाएको छु। हामी समेटिएका छौँ र मान्छेहरू समयको एउटा प्रकार देखिन्छ। जहाँ मान्छेहरू आधुनिकताको लय बनाएर कुनै युग परिवर्तनको नाममा समयको कुनै कुनामा बसेर आफ्नै धारले समयको आकार हेर्दै जाउन्। बर्बर अश्लील आवाजहरूले समयकै फुलहरू रुखपातहरू झुकाउँदै हिँडुन्। लत्याउन् आफ्नै आमाको काख, मेटुन् आफ्नै अस्तित्व र बिलाउन् अवशेष पनि समयकै आकारभित्र। तब म समयको त्यही आकारभित्र कुनै अर्को कुनामा बसेर बाँसुरी धुनको मिठो तरङ्गसँगै संवेदन अङ्कुराउने शब्दहरू बोल्न सकूँ। पत्थरहरू रसाउने गीत गाउन सकूँ। पत्थरहरू रसाउने गीत गाउन सकूँ। वेदनाको आफ्नै झ्याउरे लयमा सहन सकूँ। हर चोट शरम र शास्तिहरू र स्वागत गर्न सकूँ मान्छेहरूको नौलो आकार। खैर, म समयको त्यही कुनामा बसेर एक दुई झरी बर्सात म आफ्नै आँखामा अटाउन सक्छु र सिन्चिन सक्छु खडेरीहरू। एक दुई माइल मरुभूमि म मेरै पाइलाहरूले मेटाइदिन सक्छु र फुलाउन सक्छु क्याक्टसहरू। एक दुई छेड त आधी सुनामीहरू पनि म आफ्नै छातीले छेक्न सक्छु र बचाउन सक्छु। ढकमक्क फुलेको बगैँचा र कोर्न सक्छु समयको छुट्टै अर्को नक्सा, जहाँ भेटिनेछ मान्छेहरूको नौलो आकार। तपाईले कविता सुनाउनु भयो, अलिकति बिम्बात्मक कविता पनि छ यो, हैन? हजुर हजुर। मान्छेहरूका फरक फरक आकार हुन्छन् र त्यो सबै आकारहरूलाई हामीले स्वीकार्न सक्नुपर्छ अथवा मान्छेहरूको पहिचान फरक फरक पहिचानलाई स्वीकार्न सक्नुपर्छ भन्ने खालको कविता यहाँले वाचन गर्नुभयो। अब अलिकति कविताकै कुरा गर्दाखेरि एउटा कविले आफ्नो कविता यस्तो बनोस् अथवा यस्तो लयको बनोस्, यस्तो खालको बनोस् भन्दै गर्दाखेरि तपाईलाई कस्ता कविताहरू पढ्दै गर्दाखेरि चाहिँ अलिकति मैले लेख्न चाहेको कविता पनि यस्तै हो अथवा यस्तै खालको कविता चाहिँ मलाई पनि लेखौँ जस्तो लाग्छ भन्ने लाग्छ? मलाई चाहिँ विशेष गरी यो समाज परिवर्तन, मानवीय प्रवृत्ति कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ बढी आवश्यक जस्तो लाग्छ कवितामा। अब खैर कविता त धेरै मेटाफोरमा धेरै लय बनाएर धेरै प्रकारले लेखिन्छ। अब धेरै खालको हुन्छन्, सबैको आफ्नै शैली हुन्छ र मैले लेख्ने कविताहरू चाहिँ प्राय त्यो मानवीय प्रवृत्तिसँग सम्बन्ध। समाज परिवर्तनको लागि साहित्यले, कविताले कस्तो खालको भूमिका खेल्न सक्छ भन्ने सोच्नुहुन्छ? यहाँलाई कस्तो लाग्छ? साहित्य समाजलाई निहाल्ने तेस्रो आँखाको रूपमा बुझ्छु म चाहिँ विशेष गरी। त्यसैले अब समाज परिवर्तनको लागि, विशेष गरी पोजिटिभ परिवर्तनको लागि चाहिँ अब केही समय ढिला भए पनि साहित्यले चाहिँ परिवर्तन ल्याउन सक्छ र एक खालको गाउँ गाउँमा अलि सरल खालको साहित्यले गाउँ गाउँमा पनि एक खालको पोजिटिभ भाइब्सहरू पैदा गर्न सक्छ भन्ने चाहिँ हो। अब गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता गीतहरू हरेक आन्दोलनको मोर्चामा चल्ने गर्छ, होइन? एक जुगमा एक दिन एकचोटि आउँछ जस्ता गीतहरू त्यो गोपाल प्रसाद रिमालले लेख्नु भएको कविताकै एउटा अंश हो, होइन? साहित्यको एउटा पाटो। हजुर। त्यसैले त्यस्तो खालको भूमिका खेल्छ भन्ने सोच्नुहुन्छ? हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सन्तराम राई। उहाँ कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ र प्रशासनिक क्षेत्रमा कार्यरत हुनुहुन्छ र लेखनका हिसाबले पनि सक्रिय हुनुहुन्छ। झरना साहित्यिक परिवारसँग सम्बद्ध हुनुहुन्छ। हामी उहाँका रचनाहरू र उहाँका साहित्य सम्बन्धी धारणाहरू को बारेमा यतिखेर कुराकानी गर्दै थियौँ। पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।
यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ र म्याक्स नेटवर्क अन्तर्गत यो कार्यक्रम देशभर प्रसारण हुने गर्दछ। नेट टिभी मार्फत पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। टिम एचडी टिभीमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। यतिखेर मसँग हुनुहुन्छ सन्तराम राई। फेरि पनि जोडिन चाहेर तपाईँको एउटा कविता वाचनका लागि आग्रह गर्छु। हस्, धन्यवाद। मैले अब पढ्ने कविताको नाम चाहिँ बलात्कृत आत्मा। बलात्कृत आत्मा। हजुर, बलात्कृत आत्मा चाहिँ एउटा निर्मला को चाहिँ बलात्कारपछि जुन हत्या भयो र त्यही खालको घटनाहरू चाहिँ कञ्चनपुरकी चेली निर्मला पन्तको बलात्कारपछि जुन हत्या भयो त्यस विषयमा तपाईँले हजुर त्यसरी चाहिँ धेरै घटनाहरू भइरहेको हुँदाखेरि अब त्यो त्यसरी जुन चेली जुन भनौँ न एउटा किशोरी चाहिँ बलात्कारपछि हत्या भएको हुन्छ र त्यो हत्यापछि उसको आत्मा त मरेको हुँदैन। त्यो आत्माले चाहिँ सोच्ने भयो, कस्तो सोच्थ्यो होला, कसरी प्रस्तुत हुन्थ्यो होला भन्ने कुरालाई चाहिँ यो कवितामा लेख्ने कोसिस गरेको छु। कविताको नाम बलात्कृत आत्मा। आमा, म बुझ्न सक्ने हुँदा छोरी मान्छे। आमा, म बुझ्न सक्ने हुँदा छोरी मान्छे मतलब सृष्टिकर्ता, मतलब लक्ष्मी, मतलब माता, ममता, सरस्वती, सीता, सहनशीलता, मतलब यस्तै यस्तै के स्वरूप रहेछु। सामाजिक बन्धनमा बाँधिएकी रहेछु म बुझ्न सक्ने हुँदा। मलाई त मन थियो आमा आकाशभरि उड्ने, प्रकृतिको सुन्दरता हेरी हेरी रमाउने। मलाई त मन थियो आमा आकाशभरि उड्ने, प्रकृतिको सुन्दरता हेरी हेरी रमाउने। प्रकृतिको सुन्दरता हेरी हेरी रमाउने। पृथ्वी कतै अस्ताउँदा पनि सूर्यसँगै उदाउने र जिउने फरक संसारमा लाग्थ्यो आमा हावा, पानी र आगो मेरै सङ्गीहरू भइदिउन् र खेलुन् मसँगै निष्फिक्री। मलाई त हिमालभन्दा अग्लो हुन मन थियो अमेजनभन्दा घना हुन, महासागरहरूभन्दा बढी फैलिन, कुनै उल्कापिण्डभन्दा तीव्र हुन। तर आमा बढ्दै जाँदा उमेरसँगै शरीर, तर आमा बढ्दै जाँदा उमेरसँगै शरीर, सँगै गालाको गुलाबी रङ, आँखामा छचल्किने वैश, छातीको उचाइ, कम्मरको गोलाइ। तब दुनियाँले देख्दा म कामुक भएछु, बासनाले भरिएकी भएछु, धेरैको नजरमा लोभलाग्दो भएछु। अनि त आज म आकाशभन्दा पातलो भएको छु। त्यति त म कसैले जबरजस्ती नङ्ग्याउँदा पनि भएको थिइनँ। हावाको कुनै स्पर्श छैन मेरो शरीरमा, सायद केही समय अगाडि बेसरी लुछिएर होला। घामको प्रकाश पनि शरीर छेडेरै जान्छ, सायद धेरै पौरुषाङ्गहरूले निर्मम छेडिएर होला। ठिक त्यही समयबाट पारदर्शी भएको छु, सबैभन्दा हलुको चिज भएको छु। गुरुत्वाकर्षणले पनि प्रभाव पार्दैन मलाई, त्यसैले स्थिर छु त्यो बेलाको जस्तै, जुन बेला एउटा बन्द कोठाभित्र खै कतिजनाबाट हो एकसाथ वा पालै पालो एकतर्फी भोगिँदै थिएँ। म बेआकार बेस्वरूप भइसकेको, आफैसँग हारिसकेको तपाईँको भगवानलाई मात्र थाहा छ आमा। आमा, म के हुँ, कस्तो छु, कहाँ छु, पक्कै कुनै दिन हजुरले पुज्दा पुज्दै सुटुक्कै भनिदिनेछ उही भगवानले आमा। आमा, कुनै दिन ती बलात्कारी हत्याराहरूले सजाय पाए भने सुटुक्कै खबर पठाइदिनुहोस् है उही भगवानलाई, जसलाई तपाईँ सधैँ पुज्नुहुन्थ्यो र मैले कहिल्यै पुजिनँ। तपाईँ सधैँ पुज्नुहुन्थ्यो र मैले कहिल्यै पुजिनँ। एउटा कारुणिक घटना, यस्ता घटनाहरू समाजमा कति छिपिराखेका पनि छन्, कति देखिएका छन् होइन। यस्ता घटनाहरूमाथि तपाईँले एउटा कविता लेख्नुभयो, बलात्कृत आत्मा। त्यो बलात्कारपछि हत्या भएकी निर्मला पन्तलाई एउटा साङ्गीतिक रूपमा लेखिएको होइन कविता थियो। एउटा लेखकको लागि असल पुस्तक पनि साथीहरू हुन्छन् भनेर भनिन्छ होइन। तपाईँ चाहिँ पुस्तकहरू छान्दाखेरि कस्ता खालका पुस्तकहरू पढ्न रुचाउनुहुन्छ? विशेष गरी चाहिँ कविताहरूमा चाहिँ अलिक बिम्बात्मक कविताहरू, भनौँ गद्य कविताहरू नै पढ्ने गरेको छु। अनि कविता इतर अरू विधामा पढ्दाखेरि अरू साहित्यमा पनि अब समाजलाई निहाल्ने
विभिन्न खालको साहित्यिक उपन्यासहरू कथाहरू पढ्ने गरेको छु। हजुर, अलिकति अब लेखनको आफ्नो इतिहासलाई अथवा आफ्नो जुन पृष्ठभूमिलाई फर्केर हेर्दाखेरि चाहिँ कसरी लेखनमा आउनुभयो, के कुराले प्रवृत्त गर्यो अथवा के कुराले तपाईँलाई चाहिँ लेखनमा आउनको लागि प्रेरित गर्यो? अब लेखनमा यहाँसम्म आइपुग्नुको पहिलो कारण चाहिँ आफू जन्मेको ठाउँ छत्याउन नै हो। त्यसपछि आफू पढ्दै गरेको विद्यालय र त्यहाँ विद्यालयको वातावरण र म अहिले आबद्ध भएको संस्था झरना साहित्यिक परिवार मकवानपुर सँगै गुरुहरू अग्रज दाजुहरू, अब एकजना हजुर नै हुनुहुन्छ, सँगै अरू दाजुहरूको लेखन शैली, उहाँहरूको क्रियाशीलताबाट नै उत्प्रेरित भएर मैले पनि हल्का लेख्ने कोसिस गरेको हो। कविताका सङ्ख्याहरू हेर्ने भने त करिब करिब पुस्तकाकार पुग्न थालिसक्यो होला भन्ने लाग्छ मलाई, मेरो अनुमानमा पनि। त्यस्तो केही प्राकल्पना म चाहिँ कलेक्सन निकाल्छु अथवा म अझै वेट गर्छु भन्ने केही छ, त्यस्तो के छ? हजुर, तत्काल निकालिहाल्छु भन्ने चाहिँ छैन, भविष्यमा निकाल्नेछु भन्ने चाहिँ छ। अब यस्तो अब केही कुराहरू चाहिँ के हुँदो रहेछ भने आफू कमजोर भएर किन निकाल्ने, केही अझै छाँटकाँट होस्, अझै आफू त्यो हैसियतको भएको छुइनँ कि भन्ने कता कता लाग्यो। वेट गरौँ होइन, प्रतीक्षा अझै गरौँ भन्ने छ। हस्, एउटा रचना फेरि सुनाउँ, एउटा कविता सुनाउँ। अब मैले पढ्ने कविताको नाम चाहिँ मैले भोलि लेख्ने कविता। यो भोलि लेख्ने कविता पढ्दै गर्दाखेरि चाहिँ आज मात्र होइन, भोलि चाहिँ के खालको कविताहरू लेखिन सकिएला वा भोलिको दिनहरू कस्तो होला भन्ने सोचेर चाहिँ अब लेखिएको हो। अब ठ्याक्कै भोलि यस्तै हुन्छ भन्ने त थाहा छैन, त्यही पनि मैले भोलि लेख्ने कविता हजुरको नाम, अब कविता यसरी सुरु हुन्छ। म दिनौँ विचारमग्न छु अचेल, म दिनौँ विचारमग्न छु अचेल, मैले भोलि लेख्ने कविताबारे। म दिनौँ विचारमग्न छु अचेल, मैले भोलि लेख्ने कविताबारे, जसमा कतै मेरा आफ्नै सपनाहरू मध्यरातमै सुसाइड नोट लेखी कुनै भव्य परिचित मन्दिर छेउको पिपल बोटमा ह्याङ्गिङ हुने पो हो कि, कच्याक कुचोक आफ्नै नियति कुनै बलात्कारी किलर पुरुषको आक्रमणपछि च्यातिएको भित्री वस्त्र जस्तो लथालिङ्ग भएर आफ्नै मलामीको तयारीमा जुट्ने पो हो कि, निर्दोष आँखाहरू ड्यामेज मस्तिष्कको निर्देशनमा निर्वस्त्र समयलाई बलात्कार गर्न आतुर पो हुने हो कि, शून्यताको हप्सी ओठ चुमेर यो रात प्रेम र घृणाको भुँडी बोकी पीडाको भुँडी हल्लाउँदै यो बेस्से रात सबैलाई कुरूप बच्चाहरू पो जन्माउने हो कि, प्राचीन चिहानबाट आफ्नै धुमिल आकृति बिउजेपछि यो पीडाको साम्राज्यमा एक डल्लो प्रेमिल मुटु भौतारिने पो हो कि, यतै कतै कफी हाउसमा, बस पार्कमा, बारमा, फुटपाथमा, गल्लीहरूमा, चोकहरूमा सम्भावित मानव बढी भेट्न मैले भोलि लेख्ने कविता हो। मैले भोलि लेख्ने कवितामा सायद निफन्ने छु, केलाउने छु ह्याङ्गिङ सपनाहरू र बनाउने छु मूर्त सपनाहरूको पोस्टर जो सजाइनेछ कुनै युगको भित्ताहरूमा, बिल्डिङ गर्नेछु कच्याकको चोक लथालिङ्ग नियति अनि ड्यामेज मस्तिष्क चन्द्रमाको कुनै सहरमा र राखिनेछ मङ्गलको कुनै भव्य म्युजियममा, एबोर्सन गराउनेछु यो बेस्से रातका कुरूप बच्चाहरू अल्फा सेन्ताउरीको किरणहरूबाट, पेनकिलर ट्याब्लेट खुवाउनेछु दुखेको प्रेमिल मुटुलाई र ट्रान्सप्लान्ट गराउनेछु नदुख्ने मुटु, अन्तिम संस्कार गर्नेछु यो जिन्दगी आधुनिक चिहानमा र पार्सल पठाउनेछु नयाँ जिन्दगीको स्क्रिप्ट मिल्की वे ग्यालेक्सीभन्दा बाहिर, मैले भोलि लेख्ने कविता। मैले भोलि लेख्ने कविता हो। एक खालको विवादात्मक कविता छ यो पनि र अलिकति सिम्बोलिक र भोलि लेख्ने भोलिको आधुनिकता कस्तो हुनेछ भन्ने खालको कुरा पनि कवितामा रहेको छ। पछिल्लो समय झरनासँग तपाईँ सम्बद्ध पनि हुनुहुन्छ र झरनाले केही गतिविधिहरू गरिराखेको छ, आगामी नजिकका केही गतिविधिहरू छन् भने पनि बताइदिनको लागि। अब हाम्रो झरना साहित्यिक परिवार मकवानपुरको चाहिँ चाँडै यही फागुन 14 र 15 गते वार्षिक कार्यक्रम अन्तर्गत एउटा महोत्सव, साहित्यिक महोत्सव हुँदैछ। बकैया
गाउँपालिका अन्तर्गत बकेका गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 स्थित हुनेछ। त्यो चाहिँ 14 गतेको कार्यक्रम र 15 गतेको कार्यक्रम रहेको छ। त्यो चाहिँ विशेष गरी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँ देशको विभिन्न ठाउँहरूबाट साहित्यकारहरू आउनुहुन्छ। सम्मान पुरस्कार दिने साथै रचना वाचनको कार्यक्रमहरू हुन्छ हैन, डिस्कोर्सहरू पनि हुनेछ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सन्तराम राई। उहाँसँग कुराकानी गरिरहेको छु। झरना साहित्यिक परिवारसँग सम्बद्ध हुनुहुन्छ, साथै लेखनमा निरन्तर क्रियाशील हुनुहुन्छ। यतिखेर दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ र आज मसँग हुनुहुन्छ सन्तराम राई, कवि सन्तराम राई हुनुहुन्छ। फेरि पनि स्वागत गर्न चाहेँ र तपाईँ गजल पनि लेख्नुहुन्छ, मुक्तक वाचन गरिसक्नुभयो, कविता वाचन गरिसक्नुभयो, अब गजलको लागि अब एउटा गजल सुनाउँछु म चाहिँ। गजल यस्तो हो। उन्मुक्त बाँचेको दिन सुनसान छ आज, उन्मुक्त बाँचेको दिन सुनसान छ आज, आफ्नो आफ्नै पनि अन्जान छ आज, उन्मुक्त बाँचेको दिन सुनसान छ आज। म बाँच्दैछु तरल पाषाण मनहरूबीच, म बाँच्दैछु तरल पाषाण मनहरूबीच, मेरो अनि मेरै साथी भगवान छ आज, उन्मुक्त बाँचेको दिन सुनसान छ आज, आफ्नो आफ्नै पनि अन्जान छ आज। अस्तित्व मेटेर हिजो हिजै अफसान भो, अस्तित्व मेटेर हिजो हिजै अफसान भो, पर्खाइमा सबसे सुन्दर बिहान छ आज, उन्मुक्त बाँचेको दिन सुनसान छ आज। बाँच्नु छ जिउनु छ सम्हालिएर आफै, बाँच्नु छ जिउनु छ सम्हालिएर आफै, यात्रामा तयार जिन्दगीको न्वारन छ आज, उन्मुक्त बाँचेको दिन सुनसान छ आज। शिशिर वसन्त ग्रीष्म अनि वर्षातहरूसँगै सपना रहर सबै सबै जवान छ आज। शिशिर वसन्त ग्रीष्म अनि वर्षातहरूसँगै सपना रहर सबै सबै जवान छ आज, उन्मुक्त बाँचेको दिन सुनसान छ आज, आफ्नो आफ्नै पनि अन्जान छ आज। आफ्नो आफ्नै पनि अन्जान छ आज हैन। गजल सुनाउनु भयो। गजलका पनि फेरि अलिकति ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने यो विशेष गरी प्रेमिकासँगको वार्तालाप प्रेमपरक हुनुपर्छ भन्ने छ। फेरि गजल चाहिँ अहिले बिस्तारै ग्राउन्डसँग जोडिराखेको छ। तपाईँ चाहिँ कस्तो मान्यता राख्नुहुन्छ? यो प्रेमपरक मात्रै हुनुपर्छ अथवा सबै विषयहरू समावेश हुन सक्छन् गजलमा? गजल विशेष गरी चाहिँ प्रेमिल नै हुनुपर्छ, कोमल हुनुपर्छ भन्ने कुरा छ। तर अहिले चाहिँ गजल कुनै विषयवस्तुले आफूलाई छोयो भने गजल त्यसमा पनि लेखिन्छ, त्यसमा कविता पनि लेखिन्छ भन्ने छ। विभिन्न विषयवस्तु विभिन्न घटनाक्रमहरूलाई जोडेर लेख्न सकिने भयो। अब यसमा ठ्याक्कै प्रेमिल नै हुनुपर्छ भन्ने लाग्दैन, त्यस्तो महसुस गर्नुहुन्न हैन? कतिपय रिजिड अहिले पनि कतिपय लेखकहरू हुनुहुन्छ, गजल गोहरू हुनुहुन्छ, गजल लेखकहरू हुनुहुन्छ, के भन्नुहुन्छ भने गजल चाहिँ श्रृङ्गारीकै हुनुपर्छ, श्रृङ्गारी बाहेक त गजलै होइन भन्ने खालको तर्कहरू पनि गर्नुहुन्छ। तर तपाईँ त्यो मान्यता राख्नुहुन्छ। एउटा कविता फेरि सुनाउँ। अर्को कविता छ अप्राकृतिक प्रकृति भन्ने। यो चाहिँ अब नेक्स्ट जेनेरेसनले पछाडिको पुस्ताहरूले चाहिँ यो प्रकृतिलाई कसरी आत्मसात गर्छन् वा कसरी हेर्न पाउलान् भन्ने सन्दर्भमा लेखिएको कविता हो यो चाहिँ अप्राकृतिक प्रकृति। प्रिय भगवान, यो पहाडको भित्री हृदयलाई छाम्दा एउटा कुरूप समयको धड्कनहरूको झङ्कारले थरर कमाउँछ, एउटा सिङ्गो भूगोल र भत्किन्छ प्राकृतिक मनहरू छेद विच्छेद भएर। तब लाग्छ भगवान, यो प्राकृतिक मानवको अप्राकृतिक प्राप्ति हो। प्रिय भगवान, यो जङ्गलै जङ्गलको हरियो महासागरबाट एउटा मुटुलाई झिकेर इसिजी गर्ने हो भने चाल शून्य भेट्नेछौँ र जहाँ रिपोर्टमा देखिनेछ त्यो मुटुको चाल कुनै कल्पमा मानवको छातीभित्र प्रत्यारोपण गरेको निष्कर्ष। तब लाग्छ भगवान, यो प्राकृतिक मानव हुनुको प्राचीन प्रमाण मात्र हो। प्रिय भगवान, यो संसारका सबैभन्दा अग्ला हिमालहरूबाट दुईवटा आँखाहरू झिकेर प्राकृतिक भविष्य निहाल्ने हो भने पृथ्वी हरियो निलो नदेखेर निलो खैरो देखिनेछ। अटोमेटिक अन अफ हुने मस्तिष्कहरू, मनहरू, मुटुहरू, फोक्सोहरू प्राकृतिक मानवहरूमा
रोबोटिक वृक्षहरू घर घरमा अक्सिजन बाँड्दै हिँड्नेछ। नदीहरू बग्ने छैनन् आफ्नो प्राकृतिक गति, हावाहरू बग्ने छैनन् कुनै अप्राकृतिक वेग। तब त्यहाँ देखिनेछ एउटा अर्को दृश्य जहाँ संसारका सबैभन्दा सर्वश्रेष्ठ मान्छेहरूको एउटा झुन्ड सूर्यको मलामी बनेर मसानघाटतर्फ गइरहेको हुनेछ। आफैसँग डराएर मङ्गल वा अन्यत्र कतै बसाइसराईको तयारीमा जुटिरहेको हुनेछ। त्यतिखेर महसुस हुनेछ भगवान मानव कोही प्राकृतिक नभए अप्राकृतिक कृत्रिम रहेछ, एउटा कुरूप यथार्थ रहेछ। मानव आफ्नै विलयको प्रमाण तयारी गरिरहेछ। प्रिय भगवान, अब कतै कतै बाँकी रहेका मानव मनहरूको एउटा जमातले संसारका सबै नदीहरूको एउटै सङ्गम बनाई बगाउनेछ 6औं महासागरसम्म र गराउनेछ नयाँ सभ्यता र जगाउनेछ नयाँ सभ्यता जहाँ जुन कुनै पहाडहरूको हृदय एक समान तड्किरहनेछ। संसारका हरिया महासागरमा मुटुहरूको नर्मल चाल हुनेछ। हेर्नुपर्ने छैन हिमालका स्वच्छ आँखाहरूले कुरूप भविष्यहरू। तब त्यस सभ्यतामा भेटिनेछ प्रेमिल मनहरू, मुटुहरू, प्राकृतिक मस्तिष्कहरू, प्राकृतिक मानव र मानवताहरू जहाँ कुनै शताब्दीपछि महसुस गर्नेछन् भगवान प्रकृतिको सुन्दर प्रकृति एउटा अर्को पुस्ताले पनि। सुन्दर प्रकृति एउटा अर्को पुस्ताले पनि। तपाईको यो कविता जुन सुन्दै गर्दाखेरि अलिकति प्रकृतिलाई अप्राकृतिक बनाइराखेको हैन सन्दर्भ जुन जोडिएको जस्तो अनुभूति भइरहेको छ। हामी कार्यक्रमको करिब अन्तिमतिर पनि छौँ। अन्तिममा मिल्छ भने एउटा रचना वाचनका लागि आग्रह गर्छु र हामी त्यसपछि छुटिनेछौँ। समयतन्त्रमा जिन्दगी भन्ने एउटा कविता छ। कविताको नाम समयतन्त्रमा जिन्दगी। समयतन्त्रमा जिन्दगी। हजुर। कुनै समय मैले आफ्नै कुनै एक खालको जिन्दगीलाई मारेर सुरु गरेको एउटा नयाँ जिन्दगी जिउन हम्मे भएको छ आज। कुनै समय मैले आफ्नै कुनै एक खालको जिन्दगीलाई मारेर सुरु गरेको एउटा नयाँ जिन्दगी जिउन हम्मे भएको छ आज। मैले मेरो नयाँ जिन्दगी आफ्नै गर्भभित्र घाम हुर्काउँदै जिएको हुँ। आफ्नै रहरका भित्ताहरूमा सपनाका रङहरू पोतेर ताजमहल चाहिँ सजाउँदै जिएको हुँ। एक तमासको मनभित्रबाट अहङ्कारको सुनामी एकाएक बाहिर फाल्दै विकृत छिमेकी जिन्दगीहरू सफासट गर्दै जिएको हुँ। अब त म जिउन खोज्दैछु आफै विरुद्ध, समयको हर मौनता विरुद्ध। कहिले हातको जस्तै, कहिले खुट्टाको जस्तै, कहिले टाउको, कहिले पेट, मुख, कान, आँखा, मुटु यस्तै फरक फरक रूपहरूमा। अब त म झन् निर्धक्क पो जिउँदैछु फापरको सोलमारी पिउँदै कान्छा भोटेहरूसँग, तुम्बा तान्दै शेरमान थकालीहरूसँग। मैले त छुट्टै जिन्दगीको स्वाद भेटेको छु राँगाको थलथलेसँगै कान्छामान श्रेष्ठको कुनै युग झल्काउने घरको भान्साभित्र। म त फरक वैश जिउँदैछु रोधीघरभित्र, वीरताको कला जिउँदैछु तरवार नाचमा। मैले त भोग्दै जिउन सिकेको छु बुर्काभित्रको जिन्दगी, छाउघरको जिन्दगी। बनु हजराको आँखामा छचल्किने उदासीनता, सिकिन्दर मालीको पटपट फुटेको ओठ, हुम्ला जुम्ला सिङ्गो कर्णाली, सन्जा कुमारीको विधवा वैश। यस्तै यस्तै फरक अनुभव जिउँदै बाँचेको म अचानक समयको कुनै सुईको झापडले आत्तिन्छु, अत्तालिन्छु, धर्मर हुन्छु आफै र सोच्छु मैले जिउने परिवेश, मेरी आमा, मेरो देश। अझ सोच्छु गम्भीर भएर मैले हासिल गरेको डिग्री, जुन डिग्रीले कहिल्यै पढ्न सकेन मेरी आमाका अनुहारमा लेखिएका अक्षरहरू, कहिल्यै सुन्न सकिएन नबोलिएका आवाजहरू, कहिल्यै बुझ्न सकिएन आँखाका भाषा, कहिल्यै सजाउन सकिएन इन्द्रेणी रङ्ग आमाका उही मुहारमा फेरि कहिल्यै आएन पहिलेको त्यो चमक जुनको जस्तै लाग्थ्यो। किनकि देश त गणराज्य भइसकेको थियो, तर आमालाई कहिल्यै बुझाइएन यो गणराज्य र कहिल्यै भनिएन यसको विशेषता पनि। तब त आज कुनै समय मैले आफ्नै कुनै एक खालको जिन्दगीलाई मारेर सुरु गरेको नयाँ जिन्दगी जिउन हम्मे भएको छ। सुरु गरेको अर्को जिन्दगी जिउन हम्मे भएको छ।
धन्यवाद। यहाँका कविताहरू, यहाँको जुन भावना, यहाँको विचारहरू आजको कार्यक्रम प्रस्तुत हुने जुन अवसर दिनुभयो प्रिय कवि सन्तरामलाई म कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हस्, यस सिर्जनाका सुसेली कार्यक्रममा बोलाइदिनु भएकोमा, यहाँ आएर आफ्नो कविता, आफ्नो भावनाहरू राख्न पाएकोमा म पनि हजुरहरूप्रति, टिम टेलिभिजनप्रति र यो कार्यक्रम युनिटप्रति विशेष आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो कवि सन्तराम राई। उहाँ कविता, गजल, मुक्तकहरू लेख्नुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल आकाश, त्यस्तै आजका अतिथि सन्तराम राई र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।